दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज मिति विक्रमसम्म 2079 साल जेठको 2 गते सोमबार इस्वीसम्म सन् 2022 मेको 16 तारिक भएको छ। आजका महत्त्वपूर्ण खबरहरू, कुन ठाउँमा कस्तो छ मत परिणाम, ताजा मत परिणाम कहाँ के भइरहेको छ, कुन उम्मेदवार विजयी भए, को कसले अग्रता कायम गरेका छन्, काठमाडौँमा बालेन शाहको अवस्था कस्तो छ, भरतपुरमा रेणु दाहालले कति मत प्राप्त गरेकी छन्, पोखराको चुनावी माहौल कस्तो छ, मत परिणाम के आएको छ लगायतका सम्पूर्ण अहिलेसम्मका अपडेटहरू हामी प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले झिनो अग्रता बनाएका छन्। उनी नेकपा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहाललाई 3 मतले पछाडि पारेका छन्। समाचार तयार पार्दासम्म सुवेदीले 2468 मत पाएका छन् भने दाहालले 2465 मत ल्याएको बताइएको छ। यसअघि दाहालले झिनो अग्रता बनाउनु भएको थियो। भरतपुरमा नेपाली कांग्रेसका बागी उम्मेदवार जगन्नाथ पौडेलले 805 मत प्राप्त गर्नु भएको छ। भरतपुर महानगरमा दाहाल गठबन्धनतर्फकी उम्मेदवार रहनु भएको छ भने सुवेदीलाई राप्रपाले सहयोग गरेको छ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेदवार सुनिता डङ्गोलले झण्डै 2400 मतले अग्रता लिनु भएको छ। आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार डङ्गोलले 3384 मत ल्याउनु भयो भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 992 मत प्राप्त गर्नु भएको छ। त्यस्तै राप्रपाकी विनिता मगैयाले 760, स्वतन्त्र उम्मेदवार दिव्या श्रेष्ठले 361, विवेकशील साझा पार्टीकी कीर्ति तुलाधरले 157 मत पाउनु भएको छ। सत्तारूढ गठबन्धनले काठमाडौँ महानगरपालिकाको मेयर नेपाली कांग्रेस र उपमेयर एकीकृत समाजवादीले लिने सहमति गरेर चुनावी मैदानमा होमिएका थिए। यसैबीच समाचार तयार पार्दासम्म काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह अर्थात् बालेन शाहले 3834 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका केशव स्थापितले 1996, त्यस्तै गरी नेपाली कांग्रेसकी नेत्री सृजना श्रेष्ठले 1802 मत प्राप्त गरेको जनाइएको छ। यस्तै गरी ललितपुर महानगरपालिकामा चिरीबाबु महर्जनले 877, हरिकृष्ण व्यञ्जनकारले 402 मत प्राप्त गरेका छन् भने ललितपुर महानगरपालिकाको उपमेयरमा मञ्जली साक्य वज्राचार्यले 444, बाबुराज वज्राचार्यले 267 मत प्राप्त गरेको बताइएको छ। यता पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 1121 मत, नेकपा एमालेका कृष्णबहादुर थापाले 1040 र राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खरालले 184 अनि स्वतन्त्र उम्मेदवार खड्गराज पौडेलले 65 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै गरी विराटनगर महानगरपालिकामा नेपाली कांग्रेसका नागेश कोइरालाले 2583, नेकपा एमालेका सागर थापाले 1615, स्वतन्त्र उम्मेदवार उमेश कुमार यादवले 715 र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रहलाद प्रसाद शाह हलुवाईले 218 मत प्राप्त गरेको बताइएको छ। त्यस्तै गरी महानगरपालिका अन्तर्गत वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका राजेश मान सिंहले 2832 मत, नेकपा एमालेका विजय कुमार सराबगीले 1286 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका गिरीश केरीले 86 मत प्राप्त गरेको समाचारमा उल्लेख गरिएको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका राजेश मान सिंहले अग्रता लिएका छन्। सिंहले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका विजय कुमार सराबगीले 1286 मत ल्याएका छन् भने सिंहले 2832 मत प्राप्त गरेको ताजा अपडेट छ। राप्रपाका गिरीश गिरीले 86 मत प्राप्त गरेको जनाइएको छ। यस्तै उपप्रमुखमा नेपाली कांग्रेसका इम्तियाज आलमले 2025 मत पाएका छन् भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तमलाल झाले 331 मत प्राप्त गरेका छन्। वीरगञ्जमा सत्तारूढ गठबन्धनले मेयरमा जसपा उम्मेदवार र उपमेयरमा नेपाली कांग्रेसका उम्मेदवारलाई समर्थन गर्ने सहमति गरेका थिए। त्यस्तै नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले पनि तालमेल गरेको जनाइएको छ।
पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीले आफ्नो अग्रता कायम राखेको छ। 3500 मत गनिसक्दा एकीकृत समाजवादीका धनराज आचार्यले 79 मतकोले अग्रता बनाउनु भएको छ। आचार्यले 1349 मत पाउँदा उहाँलाई पछ्याइरहेका नेकपा एमालेका कृष्ण थापाले 1250 मत ल्याउनुभयो। मेयर पदका अन्य उम्मेद्वार शङ्कर खरालले 193 र स्वतन्त्र उम्मेद्वार खड्कराज पौडेलले 73 मत ल्याउनु भएको छ। उपप्रमुखमा 45 मतान्तरले नेपाली कङ्ग्रेसकी कोपिला राणा भाट अगाडि रहनु भएको छ। उहाँले 1450 मत ल्याउँदा नेकपा एमालेकी मन्जुदेवी गुरुङले 1405 मत ल्याउनु भएको छ। पोखरामा मेयर र उपमेयरका लागि नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेका छन्। अहिले महानगरपालिकाको वडा नम्बर 1, 2, 12, 23, 24 र 25 नम्बर वडाको मतगणना भइरहेको जनाइएको छ। हेटौडा उपमहानगरपालिकाको मेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा एकीकृत समाजवादीलाई उछिनेको छ। पछिल्लो मतपरिणाम अनुसार राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंहले एकीकृत समाजवादीकी मिना लामालाई पछाडि पार्नुभयो। सिंहले 2710 मत ल्याउनु भएको छ भने लामाको 2669 मत रहेको छ। तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार अनन्त पौडेलले 2434 मत पाउनु भएको छ। त्यस्तै गरी हेटौडा उपमहानगरपालिकाको उपमेयरमा भने नेपाली कङ्ग्रेसले अग्रता बनाएको छ। कङ्ग्रेसका तर्फबाट उपमेयरका उम्मेद्वार राजेश बानियाले 3982 मत प्राप्त गर्नु भएको छ भने उहाँलाई एमालेका सुमित्रा काफ्लेले 3016 मतका साथ पछ्याइरहनु भएको छ। राप्रपाकी इन्दिरा नेउपानेले 803 मत ल्याउनु भएको छ। हेटौडा राप्रपा नेपालका अध्यक्ष कमल थापाको गृह नगर समेत हो। हेटौडामा राप्रपा नेपालले एमालेलाई सघाएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 1 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार भोला खड्का निर्वाचित हुनुभएको छ। उहाँले 896 मत ल्याएर निर्वाचित हुनुभयो। खड्काले 424 मत अन्तरले नेकपा एमालेका उम्मेद्वार बाबु काजी चौलागाईलाई पराजित गर्नुभयो। बाबु काजीले 472 मत ल्याउनु भएको थियो। जाजरकोटको बारीकोट गाउँपालिका 7 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार विशाल किरण बस्नेत निर्वाचित हुनुभएको छ। उहाँले 313 मत ल्याएर विजयी हुनुभयो। बस्नेतका प्रतिद्वन्दी नेकपा एमालेका रत्न बहादुर थापाले 263 मत ल्याउनुभयो। माओवादी केन्द्रका उम्मेद्वार शान्त बहादुर बस्नेत क्रान्तिले 254 मत प्राप्त गर्नु भएको थियो। वडामा जम्मा 979 मत खसेको जनाइएको छ। यता बाराको कोलहवी नगरपालिका 10 वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका उम्मेद्वार कुञ्ज बिहारी चौधरी निर्वाचित हुनुभएको छ। कुञ्ज बिहारी चौधरीले 76 मतले निकटतम प्रतिद्वन्दी रञ्जित चौधरीलाई हराउनु भएको छ। कुञ्ज बिहारीले 987 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी रञ्जितले 911 मत ल्याउनु भएको जनाइएको छ। डोटीका 65 वडामध्ये 30 वडाको मतपरिणाम सार्वजनिक भएको छ। मतपरिणाम अनुसार नेपाली कङ्ग्रेसले 18 वडामा जित हासिल गरेको छ। नेकपा एमालेले 8, नेकपा माओवादी केन्द्रले 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 वडामा जितेका छन्। प्राप्त नतिजा अनुसार बोगटान फुडसेल गाउँपालिकामा कङ्ग्रेसले 3, एमालेले 2 र माओवादी केन्द्रले 1 वडा अध्यक्ष जितेको छ। फुडसेलको वडा नम्बर 7 को परिणाम आउन बाँकी छ। आदर्श गाउँपालिकामा कङ्ग्रेसले 4 र एमालेले 1 वडामा जित हासिल गरेका छन् भने 2 वडा गणना हुन बाँकी छ। सायल गाउँपालिकामा 2 वडा कङ्ग्रेस र 1 वडा एमालेले जितेको छ। यस गाउँपालिकामा 3 वडा गणना हुन बाँकी छ। बडी केदार गाउँपालिकामा कङ्ग्रेसले 2, एमाले 2 र माओवादी केन्द्रका उम्मेद्वार 1 वडामा विजयी भएका छन्। बडी केदार गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेत कङ्ग्रेसले जितेको बताइएको छ। यस्तै जोरायल गाउँपालिकामा एमालेले 2 र कङ्ग्रेसले 1 वडा जितेका छन्। यो गाउँपालिकामा 3 वटा वडाको मतगणना हुन बाँकी छ। पूर्वी चौकी गाउँपालिकामा कङ्ग्रेसले 3 वडामा जित हासिल गरेको छ। 4 वडाको गणना भइरहेको छ। त्यस्तै गरी शिखर गाउँपालिकाका 2 वडामा कङ्ग्रेसले जित हात पारेको छ। 9 वडामा गणना गर्न बाँकी छ। दिपाल सिलगढी नगरपालिकाको 1 वडामा कङ्ग्रेसले विजयी हासिल गरेको छ भने 8 वटा वडाको गणना हुन बाँकी रहेको समाचारमा उल्लेख गरिएको छ। बागलुङको बागलुङ नगरपालिका 2 को अध्यक्षमा नेकपा एकीकृत समाजवादीका सुरज बोसेल विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका रामबहादुर जीसीलाई 30 मत अन्तरले पराजित गर्दै बोसेल निर्वाचित हुनुभएको छ। बोसेलले 428 मत ल्याउँदा जीसीले 398 मत ल्याउनुभयो। बोसेल 5 दलीय गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। उहाँसँग वडा नम्बर 2 मा गठबन्धनको प्यानल नै विजयी भएको समाचार प्राप्त भएको छ। यसैबीच हेटौडा उपमहानगरपालिकाको मेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा एकीकृत समाजवादीलाई
उछिनेको अर्को समाचार छ। त्यस्तै गरी मकवानपुरको राक्सिराङ गाउँपालिकामा मतगणना रोकिएको छ। मतगणनाको क्रममा निर्वाचन अधिकृतको हस्ताक्षर नभएका 5वटा मतपत्र भेटिएपछि मतगणना कार्य रोकिएको हो। अहिलेसम्म गणना भएको परिणाम अनुसार यो पालिकामा एमालेका बाबुलाल स्याङतान 1708 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। कङ्ग्रेसका राजकुमार मल्लले 1622 मतका साथ बाबुलाललाई पछ्याइरहनु भएको छ। उपाध्यक्षमा पनि एमालेकी सुन्तली माया चेपाङ 1609 मतका साथ अघि रहनु भएको छ। उहाँलाई माओवादीका बनस्तम थिङले 1484 मतका साथ पछ्याइरहेको जनाइएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा एमालेका हरिनारायण थारू निर्वाचित हुनुभएको छ। उहाँ नेपाली कङ्ग्रेसका चन्द्रबहादुर राणालाई 95 मतान्तरले पछाडि पार्दै विजयी हुनुभएको हो। थारूले 1637 मत पाउँदा राणाले 1542 मत प्राप्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका खगेश्वर भुषालले 56 मत प्राप्त गर्नुभयो। यसैबीच रूपन्देहीकै गैडहवा गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा एमालेका प्रदीप कुमार चौधरी निर्वाचित हुनुभयो। चौधरीले नेपाली कङ्ग्रेसका निस्तार मुसलमान फकिरलाई 87 मतान्तरले पराजित गर्नुभयो। चौधरीले 901 मत पाएर विजयी हुँदा नेपाली कङ्ग्रेसका मुसलमानले 714 मत पाउनुभयो। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका रामु विष्णु नायकले 345 मत पाएको निर्वाचन अधिकृत हरिहर पौडेलले जानकारी दिनुभयो। चौधरी 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यसैबीच रूपन्देहीको ओम सतिया गाउँपालिका 2 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका शीतल जीटी निर्वाचित हुनुभयो। जीटीले 861 मत ल्याउनु भयो भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेदवार रामु काफ्लेले 636 मत प्राप्त गरेको जनाइएको छ। 3वटा मात्र गाउँपालिका रहेको रुकुम पूर्वको 31वटा वडामध्येमा 16वटा वडाको मतपरिणाम सार्वजनिक भएको छ। 16वटा वडाको मतपरिणाम सार्वजनिक भइसक्दासम्म 13वटा वडामा माओवादी केन्द्रले विजयी हासिल गरेको छ। नेपाली कङ्ग्रेसले 2वटा र नेकपा एमाले एउटा वडामा विजयी हासिल गरेका छन्। एमाले र कङ्ग्रेसले जितेका वडामा माओवादी केन्द्रसँगको मतान्तर थोरै मात्रै रहेको छ। रुकुम पूर्वको शेष्ने गाउँपालिका वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेदवार रजबहादुर बुढा प्यानलसहित विजयी हुनुभयो। माओवादी केन्द्रका उम्मेदवार बुढा 386 मत ल्याएर विजयी हुनुभएको भने निकटतम प्रतिद्वन्दी कङ्ग्रेस गठबन्धनका उम्मेदवारले 356 मत प्राप्त गरेको बताइएको छ। यस्तै सिस्ने गाउँपालिका वडा नम्बर 2 मा नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। यस वडामा एमाले कङ्ग्रेसको गठबन्धनका उम्मेदवार चङ्ख झाँक्रीलाई पछाडि पार्दै कृष्ण खड्काको प्यानल विजयी भएको हो। खड्काले 428 र झाँक्रीले 372 मत ल्याउनुभयो। सिस्ने 2 मा नेकपा माओवादी केन्द्रबाट महिला सदस्यमा नवीना मल्ल घरती, दलित महिला सदस्यमा सम्झना नेपाली, खुल्ला सदस्यमा तीर्थापुन र दिनेश विक विजयी हुनुभएको जनाइएको छ। यस्तै गरी रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 3 मा पनि नेकपा माओवादी केन्द्र भारी मतअन्तरले विजयी भएको छ। गएको स्थानीय तह चुनावमा हार बेहोरेको यस वडामा यसपटक माओवादी विजयी भएको हो। माओवादीले यस वडामा नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बन्नुभएका हेराम खड्काले प्रतिस्पर्धी नेकपा एमाले, नेपाली कङ्ग्रेस र माले गठबन्धनका उम्मेदवार भन्दा दोब्बर बढी मत ल्याएर विजयी बन्नुभयो। खड्काले 623 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दी भावना खड्काले 305 मत प्राप्त गर्नुभएको जनाइएको छ। 72वटा वडा रहेको रोल्पामा अहिलेसम्म 37वटा वडाको अन्तिम मतपरिणाम प्राप्त भएको छ। प्राप्त मतपरिणामका आधारमा नेकपा माओवादीले 25 वडामा निर्वाचित भएको छ भने कङ्ग्रेस 6, नेकपा एमाले 4वटा वडामा निर्वाचित भएका छन्। एकीकृत समाजवादी एउटा र स्वतन्त्र उम्मेदवार एउटा वडामा निर्वाचित भएको समाचार प्राप्त भएको छ। रोल्पाका 37 वडाको मतपरिणाम 25 मा माओवादी केन्द्र निर्वाचित भइसकेको यो समाचार हामीले यहाँहरुमाझ प्रस्तुत गरेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी गुल्मीतर्फ लाग्छौँ। गुल्मीको चन्द्रकोट गाउँपालिका 2 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवार कमल केसी निर्वाचित हुनुभएको छ। 614 मत ल्याएर उहाँ वडा अध्यक्षमा निर्वाचित हुनुभयो। केसी नेपाली कङ्ग्रेस समर्थक हुनुहुन्छ। उहाँका प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका टङ्कबहादुर केसी नवीनले 454 मत ल्याउनु भयो। उक्त वडामा नेकपा एमाले उम्मेदवार उठाएको थिएन। हुम्लाको ताजकोट गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका लालकेश जैसी विजयी हुनुभएको छ। जैसीले 1810 मत ल्याएर एमालेका अजमल बुढालाई पराजित गर्नुभयो। एमालेका बुढाले 995 मत प्राप्त गर्नुभयो। त्यस्तै उपाध्यक्षमा नेपाली कङ्ग्रेसका सुरेन्द्र बहादुर थापा 1391 मतका साथ विजयी हुनुभयो। उहाँले एमालेका रूपचन्द्र एडीलाई पराजित गर्नुभएको हो। एडीले 477 मत ल्याउनुभयो। ताजकोटमा कङ्ग्रेस र माओवादीको गठबन्धन रहेको थियो।
सोलुखुम्बुको लिखु पिके गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसकी मीना कार्की निर्वाचित हुनुभयो। उहाँले 1260 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका नेता डम्बर बस्नेतले 1113 मत प्राप्त गर्नुभयो। त्यस्तै गाउँपालिकाको उपाध्यक्षमा गावाङ लावा लाक्पा शेर्पा 1411 मत ल्याएर निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी प्रमिला बस्नेत कार्कीले 867 मत प्राप्त गरेको जनाइएको छ। यसैबीच बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका भरतबहादुर रोकाए निर्वाचित हुनुभयो। उहाँ 2011 मत ल्याएर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका चतुर्भुज शाहीले 1757 र नेकपा एकीकृत समाजवादीका चिरञ्जीवी शाहीले 1282 मत ल्याउनुभयो। त्यस्तै गरी उपाध्यक्षमा पनि नेपाली कङ्ग्रेसका मैना जोशी 1810 मतसहित निर्वाचित हुनुभयो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेकी सुलोचना भण्डारीले 1637 र नेकपा माओवादी केन्द्रका सुरेश बहादुर रोकाएले 1213 मत प्राप्त गरेको जनाइएको छ। गुल्मीको मदाने गाउँपालिका 2 को वडा अध्यक्षमा नेकपा एमालेका माधव प्रसाद भुसाल निर्वाचित हुनुभयो। भुसालले 785 मत ल्याउनुभयो। उहाँका प्रत्याशी नेकपा एकीकृत समाजवादीका गोकर्ण बहादुर सेन ओलीले 625 मत ल्याउनुभयो। जारी मतगणनामा नेपाली कङ्ग्रेसका उम्मेदवारले गाउँपालिकाको अध्यक्षमा अग्रता लिइरहेको जनाइएको छ। पर्साको जिरा भवानी गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा एमालेका रामशरण खवास विजयी हुनुभयो। 1288 मत ल्याएर खवास वडा अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका शेख मुमान आजम अली 933 मत प्राप्त गर्नुभएको छ। वडा सदस्यहरूमा पनि एमालेकै उम्मेदवारहरू विजयी भएको जनाइएको छ। यसैबीच गुल्मीको मुसीकोट नगरपालिका 2 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका रविन्द्र केसी निर्वाचित हुनुभयो। 938 मत ल्याएर केसी विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका महेन्द्र घिमिरेले 753 मत ल्याउनु भएको छ। यता दार्चुलाको महाकाली नगरपालिकाको मेयरमा नेकपा एमालेका नरसिंह चौसिर निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कङ्ग्रेसका उम्मेदवार हंसराज भट्टलाई 1000 भन्दा बढी मतान्तरले हराउनुभयो। चौसिरले 5003 मत ल्याउँदै निर्वाचित हुँदा भट्टले 3887 मत ल्याउनुभयो। उपप्रमुख पदमा पनि एमालेकी उम्मेदवार दुर्गा कुमारी खत्रे निर्वाचित हुनुभएको छ। उहाँले 4636 मत पाउनुभयो। उहाँको निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसकी सुना बोहराले 4182 मत पाएको निर्वाचन आयोगको कार्यालयले जनाएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसले दुब्बर बढी मतले अग्रता लिएको छ। कङ्ग्रेसका मेयर उम्मेदवार प्रशान्त विष्टले 3796 मत पाउँदा एमालेका पशुपति मिश्रले 1751 मत पाउनुभयो। राप्रपाका उम्मेदवार नन्दलाल वैश्यले 1670 मत पाएको निर्वाचन कार्यालयले जनाएको छ। उपमेयर पदमा जसपाका उम्मेदवार कमरउद्दिन राईले 2745 मतसहित अग्रता कायम राख्नुभयो। एमालेकी शान्ति ढकालले 1190 र राप्रपाकी बिन्दु चर्ती मगरले 1775 मत प्राप्त गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा सत्तारूढ दलहरू बीच कङ्ग्रेसले मेयर र जसपाले उपमेयर लिने गरी भागबण्डा मिलाइएको थियो। चितवनको राप्ती नगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका उम्मेदवारले अग्रता लिएका छन्। नेकपा एमालेका उम्मेदवार गोविन्द प्रसाद कणेललाई पछाडि पार्दै एकीकृत समाजवादीका शमशेर लामा अग्रस्थानमा आएको बताइएको छ। शमशेरले 2584 मत ल्याउनु भएको छ भने गोविन्दले 2330 मत प्राप्त गरेको बताइएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको मतगणना रोकिएको छ। बदर मतको विषयमा विवाद भएपछि मतगणना स्थगित भएको निर्वाचन अधिकृत जानुका सुवेदीले जानकारी दिनुभयो। मतगणनामा खटिएका कर्मचारीले बदर मत देखाउने नाममा धाँधली गरेको आरोप नेपाली कङ्ग्रेसले लगाएको छ। कङ्ग्रेसले पुनः मतगणनाका लागि निर्वाचन अधिकृत समक्ष निवेदन दिएको छ। कङ्ग्रेसको मागको सम्बन्धमा राजनीतिक दलका प्रतिनिधिबीच छलफल भए पनि विवाद समाधान हुन नसक्दा मतगणना रोकिएको सुवेदीले बताउनुभयो। माथिल्लो निकाय र कानुनी आधारमा आवश्यक निर्णय गर्ने गरी हाल मतगणना कार्य स्थगित गरिएको उहाँले बताउनु भएको छ। चितवनको राप्ती नगरपालिकामा नेकपा एमालेलाई उछिनेर नेकपा एकीकृत समाजवादीले अग्रता बनाएको छ। वडा नम्बर 6 को मतगणना सकिँदा एमालेले अग्रता लिएको भए पनि वडा नम्बर 4 को मतगणना गर्दा एकीकृत समाजवादीले अग्रता लिएको बताइएको छ। यता गोर्खा नगरपालिका 5 को वडा अध्यक्षमा नेकपा एमालेका उम्मेदवार खिलबहादुर राणा निर्वाचित हुनुभयो। उहाँ 453 मत ल्याएर निर्वाचित हुनुभएको छ। उहाँका प्रत्याशी उम्मेदवार नेपाली कङ्ग्रेसकी गीता थापा मगरले 428 मत प्राप्त गर्नुभएको जनाइएको छ। यसैबीच गुल्मीको मालिका गाउँपालिका 8 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका सूर्यबहादुर जीसी निर्वाचित हुनुभएको छ। 1012 मत ल्याएर जीसी निर्वाचित हुनुभयो। उहाँका प्रतिद्वन्दी नेकपा एमालेका रोशन पौडेलले 833 मत ल्याउनु भएको छ। 2074 सालमा वडा अध्यक्षमा नेकपा एमालेले यो ठाउँमा जितेको थियो।
रूपन्देहीको मायादेवी गाउँपालिका 1 को अध्यक्षमा एमालेका पल्टु लोध निर्वाचित हुनुभएको छ। लोधले 722 मत ल्याएर विजयी हुनुभएको हो। लोधका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी जसपाका तप्पनाथ पाण्डेले 588 मत ल्याउनु भएको जनाइएको छ। धनगढी उपमहानगरपालिका 1 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका सन्तोष मोडभरी विजयी हुनुभएको छ। वडामा खसेको कुल 4286 मध्ये 1183 मत ल्याएर मोडभरी दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका उम्मेदवारले 579, नेकपा एमालेका उम्मेदवारले 567 र स्वतन्त्र उम्मेदवारले 358 मत प्राप्त गरेको जनाइएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै सत्ता गठबन्धनले मतदान र मतगणनाको क्रममा योजनाबद्ध रूपमा धाँधली गरेको आरोप लगाउनुभयो। महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास बिना मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै बेवास्ता गरी जसरी पनि जित्न धाँधलीको सहारा लिएको छ भनिएको छ। महासचिव पोखरेलले सत्ता गठबन्धनले लोकतन्त्रको र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको समेत बताउनु भएको छ। हुम्लाको सिमकोट गाउँपालिका 3 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका पामा लामा निर्वाचित हुनुभएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवार इन्द लामाले 25 मतले हराउँदै उहाँ विजयी हुनुभयो। पामाले 354 मत ल्याउँदा इन्द्रले 325 मत ल्याउनुभयो। 2074 सालको स्थानीय तह निर्वाचनमा पनि इन्द्र लामा माओवादी केन्द्रका ताक्ला जिग्मेत लामाबाट 10 मतान्तरले पराजित हुनुभएको थियो। वडा नम्बर 3 मा कङ्ग्रेसले 1 र बाँकी सदस्य माओवादी केन्द्रले जितेको जनाइएको छ। स्याङ्जाको हरिनास गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका खिमनारायण मानन्धर विजयी हुनुभएको छ। 4769 मत ल्याएर मानन्धर विजयी हुनुभयो। उहाँले नेपाली कङ्ग्रेसका टोपबहादुर भुजेललाई 37 मतान्तरले पराजित गर्नुभयो। कङ्ग्रेसका भुजेलले 4732 मत ल्याउनु भएको थियो। मानन्धर यसअघिको निर्वाचनमा पनि गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको थियो। यसैबीच उपाध्यक्षमा नेकपा एमालेकी इन्द्रकुमारी राणा थापा विजयी हुनुभएको छ। उहाँले 4740 मत ल्याउनु भएको छ। कङ्ग्रेसकी मिठु लम्साले 4716 मत ल्याएको जनाइएको छ। कैलालीको गोदावरी नगरपालिका 11 मा नेपाली कङ्ग्रेसले टिकट नदिएको भन्दै वडा अध्यक्षमा बागी उम्मेदवार दिएका प्रेमसिंह बडैला भारी मतले विजयी हुनुभएको छ। बडैला 1070 मतका साथ नेकपा एकीकृत समाजवादीका शिव विकलाई पराजित गर्दै विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी विकले 569 मत पाउनु भएको छ भने नेकपा एमालेका वडा अध्यक्षका उम्मेदवार भीम विकले 404 मत प्राप्त गर्नु भएको छ। कङ्ग्रेसले वडा अध्यक्षको टिकट नदिने भएपछि उहाँले पार्टीबाट राजीनामा दिनुभएको थियो। गुल्मीको इस्मा गाउँपालिका 6 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका ढालबहादुर कुँवर निर्वाचित हुनुभएको छ। 970 मत ल्याउँदै उहाँ विजयी हुनुभएको। उहाँका प्रत्याशी नेकपा एमालेका हिराजी सीले 881 मत ल्याउनुभयो। 2074 सालको स्थानीय तहको निर्वाचनमा उक्त वडामा एमाले विजयी भएको जनाइएको छ। दार्चुलाको नौघाट गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका दलजित धामी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार प्रेमसिंह धामीलाई 506 मतान्तरले हराउँदै दलजित अध्यक्षमा निर्वाचित हुनुभयो। दलजितले 3783 मत पाउँदा प्रेमसिंहले 3277 मत प्राप्त गरेको जनाइएको छ। यसैबीच जनकपुर धाम उपमहानगरपालिका 3 को अध्यक्षमा तराई मधेस लोकतान्त्रिक पार्टी तमलुपाका दिपेन्द्र कुमार शाह विजयी हुनुभएको छ। शाहले 276 मत ल्याएर निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सुनिल लाल दासले 259 मत प्राप्त गर्नुभएको जनाइएको छ। नेकपा एमालेको आधार इलाका भनेर चिनिएको पर्वतको कार्की नेटामा नेपाली कङ्ग्रेसका वडा अध्यक्षका उम्मेदवार चोलाकान्त उपाध्याय विजयी हुनुभएको छ। फलेवास नगरपालिकाको संस्थापक मेयर पदमपाणी शर्माको वडा कार्की नेटामा कङ्ग्रेसका चोलाकान्त उपाध्यायले एमालेका दीर्घनारायण पौडेललाई जम्मा 3 मत अन्तरले पराजित गर्नुभयो। वडाका अन्य 4 सदस्य भने एमालेले जितेको जनाइएको छ। म्याग्दीको मालिका गाउँपालिका अध्यक्षमा नेकपा एमालेबाट बेग प्रसाद गर्जुवा मगर र उपाध्यक्षमा लक्ष्मी पुन विजयी भएको बताइएको छ। अध्यक्षमा निर्वाचित गर्बुजा मगरले 3091 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका श्री प्रसाद रोकाले 2970 मत र नेकपा माओवादी केन्द्रका रेशम जुगजालीले 2225 मत प्राप्त गरी पराजित भएको जनाइएको छ। जुम्लाको काना
कनका सुन्दरी गाउँपालिका 8मा दलित समुदायका स्वतन्त्र उम्मेदवार धनबहादुर कामीको प्यानल नै विजयी भएको छ। दलित समुदायले एकता गरेर स्वतन्त्र उम्मेदवारका रूपमा धनबहादुरलाई अगाडि सारेको थियो। उनीहरूले 3 सदस्य र 1 वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेदवार उठाएका थिए। उनीहरूले निर्वाचन अधिकृतको कार्यालयदेखि वडा नम्बर 8 सम्म बाजागाजा र नारा जुलुससहित विजयी र्याली निकालेको बताइएको छ। यसैबीच जुम्लामा स्वतन्त्रबाट प्यानलसहित निर्वाचित वडा अध्यक्षले भनेका छन्, अब वडाको विकास हामी गर्छौं भनेर भनेको समाचार हामीले प्राप्त गरेका छौं। जुम्लाको कनका सुन्दरी गाउँपालिका 8मा दलित समुदायका उम्मेदवारहरू विजयी भए पछाडि यस्तो कुरा बताएका हुन्। यसैबीच हुम्लाको चङ्खेली गाउँपालिका 5 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवार विजयी भएका छन्। माओवादी केन्द्रबाट असन्तुष्ट भएर बागी उम्मेदवार दिएका हर्कधन तामाङ 95 मत ल्याएर विजयी भएको समाचार प्राप्त भएको छ। यता उदयपुरको लिम्चुङबुङ गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नेता मेजर कुमार राई निर्वाचित हुनुभयो। सम्पन्न मतगणनामा राईले 2051 मत ल्याएर विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजकुमार राईले 1589 मत ल्याएको जनाइएको छ। रोल्पाको थवाङ गाउँपालिकामा नेकपा माओवादी केन्द्रले विजयी हासिल गरेको छ। निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेदवार दर्जित रोका मगरलाई 616 मत अन्तरले पछाडि पार्दै गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका ऋषि केशव बुढा मगर निर्वाचित भएका हुन्। बुढाले 2122 मत पाउँदा रोक्काको पक्षमा 1506 मत आएको जनाइएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रकी अरुणा देवी राई विजयी हुनुभयो। उहाँले एमालेबाट निर्वाचित निवर्तमान अध्यक्ष शङ्कर बहादुर राईलाई पराजित गर्नुभयो। अरुणा देवीले 2881 मत ल्याउँदा एमालेका राईले 2575 मत ल्याएका छन्। अहिलेसम्म निर्वाचित जनप्रतिनिधिमा अरुणा देवी गाउँपालिका प्रमुख जित्ने पहिलो महिला समेत रहेको जनाइएको छ। मुस्ताङको थासाङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका प्रदीप गौचन निर्वाचित हुनुभएको छ। गौचनले 1144 मत प्राप्त गर्नुभयो भने उहाँका प्रत्याशी कङ्ग्रेसका उम्मेदवार बालकुमारी गौचनले 1055 मत प्राप्त गरेको जनाइएको छ। उपाध्यक्षमा भने नेपाली कङ्ग्रेसका उम्मेदवार सोमल हिराचनले 1112 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने एमालेका उम्मेदवार सुमिता शेर्पाले 1080 मत ल्याएको जनाइएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिका 2 मा 1 मतले नेपाली कङ्ग्रेसका उम्मेदवार विजयी भएका छन्। नेपाली कङ्ग्रेसका उम्मेदवार रेशम राज नेउपाने 756 मत ल्याउँदै 1 मतको अन्तरले निर्वाचित हुनुभयो। उहाँका प्रत्याशी नेकपा एमालेका बाबुराम नेउपानेले 755 मत ल्याएको जनाइएको छ। यसैबीच जाजरकोट जिल्लामा 77 वटा वडा रहेकोमा 19 वटा वडाको मतपरिणाम सार्वजनिक भएको छ। वडाको मतगणना जारी छ। अहिलेसम्मको परिणाम अनुसार बारीकोट गाउँपालिका वडा नम्बर 9 मा एमालेबाट दानबहादुर साईको प्यानल विजयी भएको छ भने 8 को अध्यक्षमा कङ्ग्रेसका योगेन्द्र सिंह जलन विजयी भएको जनाइएको छ। अन्य 4 सदस्यमा भने एमालेका उम्मेदवार विजयी भएको जनाइएको छ। जाजरकोटका 19 वडाको मतपरिणाम सार्वजनिक भएको समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। अपी हिमाल गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नेता भगत सिंह ठेकवारी बोहरा निर्वाचित भएको जनाइएको छ। सम्पन्न मतगणनामा बोहराले 2304 मत ल्याएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका धर्मानन्द मान्यले 1385 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै उपाध्यक्षमा नेपाली कङ्ग्रेसकै देवकी बोहरा निर्वाचित भएको जनाइएको छ। उनले 2027 मत प्राप्त गरेका छन् भने निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी उर्मिला बोहराले 1313 मत प्राप्त गरेको जनाइएको छ। यसैबीच कलाकार किशोर भण्डारी डिट्ठा साहब कङ्ग्रेसका तर्फबाट वडा सदस्य पदमा विजयी हुनुभएको छ। उहाँले तारकेश्वर नगरपालिका 2 को वडा सदस्य पदमा विजयी हासिल गरेको समाचार प्राप्त भएको छ। उता जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसका शिवकुमार शाहको प्यानल नै विजयी भएको जनाइएको छ। त्यस्तै गरी बागलुङको तमानखोला गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका झोकलाल बुढा निर्वाचित हुनुभयो। 2707 मत ल्याएर बुढा पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। यसैबीच दाङको लमही नगरपालिका 9 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका भेष बहादुर केसी रमेश विजयी भएको बताइएको छ। उहाँ 803 मत ल्याएर वडा अध्यक्षमा निर्वाचित हुनुभएको जनाइएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 को अध्यक्षमा नेपाली कङ्ग्रेसका रुद्र राई विजयी हुनुभएको छ। 74 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा चुनिएका राई 488 मत ल्याएर पुनः दोस्रो कार्यकालका लागि वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले माओवादी केन्द्रका लालबहादुर राईलाई पछि पार्दै वडा अध्यक्षमा बाजी मारिरहनु भएको बताइएको छ। माओवादी केन्द्रका लालबहादुरले 406 मत प्राप्त गरेको जनाइएको छ।
यसैबीच मोरङको सुनवर्सी गाउँ नगरपालिकाको 2वटा वडामा नेपाली कांग्रेसको प्यानल नै विजयी भएको छ। वडा नम्बर 1 र 2 मा कांग्रेस उम्मेदवार विजयी भएको बताइएको छ। सुनवर्सी निर्वाचन अधिकृतको कार्यालयका अनुसार वडा नम्बर 1 को वडा अध्यक्षमा कांग्रेस उम्मेदवार वीरबहादुर राई र 1211 मतसहित विजयी भएको बताइएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हिम राईले 1037 मत प्राप्त गरेको जनाइएको छ। कैलालीको बर्धगोरिया गाउँपालिका 1 मा नेकपा एमालेका उम्मेदवार मिथुन गौतम प्यानलसहित विजयी भएको जनाइएको छ। 795 मत ल्याउँदै गौतमले नेपाली कांग्रेसका उम्मेदवारलाई पराजित गरेको जनाइएको छ। यसैबीच गोर्खा नगरपालिका 4 मा माओवादी केन्द्रका भट्टराई विजयी हुनुभएको छ। माओवादी केन्द्रका लालप्रसाद भट्टराई विजयी हुनुभएको समाचार भर्खर मात्र हामीलाई प्राप्त भएको छ। यसैबीच बाँकेको खजुरा 1 मा कांग्रेसका मनवीर छेत्री विजयी हुनुभएको छ। त्यस्तै गरी बाँकेको जानकी 1 मा र नेपालगञ्ज 22 मा जसपा निर्वाचित भएको जनाइएको छ। त्यस्तै गरी बाँकेको राप्ती नगरपालिका सोनारी 1 मा एमाले निर्वाचित भएको जनाइएको छ। त्यस्तै पूर्व मन्त्री पद्मा कुमारी अर्यालका पति वडा सदस्यमा पराजित भएको बताइएको छ। नेपाली एमालेको सचिव पद्मा अर्यालका पति लक्ष्मीपति पौडेल वडा सदस्य पदमा पराजित भएको समाचार अहिले भाइरल बनेको छ सामाजिक सञ्जालहरूमा। तपाईलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भरतपुर वडा नम्बर 1 को वडा अध्यक्षमा कांग्रेसका उम्मेदवार विजयी भएको समाचार प्राप्त गरेको छु। भरतपुर महानगरपालिका 1 को वडा अध्यक्षमा नेपाली कांग्रेसका केशव महर्जन विजयी भएका छन्। गठबन्धनका तर्फबाट उम्मेदवार बनेका उनले 1397 मत प्राप्त गरेको जनाइएको छ। यसैबीच भरतपुर महानगरपालिका 1 को वडा अध्यक्षमा नेपाली कांग्रेसका केशव महर्जन विजयी भएको समाचार हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरी बझाङको थलारा गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका उम्मेदवार प्रकाश रोकाया निर्वाचित हुनुभएको छ। त्यस्तै गरी रूपन्देहीको सैनामैना नगरपालिका 1 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका भुवन सिंह थापा निर्वाचित हुनुभएको छ। सैनामैनामा नेपाली कांग्रेस र माओवादी केन्द्रको तालमेल रहेको जनाइएको छ। यता सर्लाहीको हरिवन नगरपालिका 3 मा एमालेको प्यानल नै विजयी भएको जनाइएको छ। हरिवन नगरपालिका 3 मा नेकपा एकीकृत नेकपा एमालेका दीपकमान लोप्चनको प्यानल नै विजयी भएको छ। निर्वाचन अधिकृतको कार्यालयले गरेको घोषणा अनुसार लोसपाले 758 मत ल्याएर विजयी हुनुभएको। उहाँका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सञ्जीव मोक्तानले 470 मत ल्याएको जनाइएको छ। यसैबीच रूपन्देहीको ओम सतिया गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा राप्रपाका बेलबहादुर बराल मगर निर्वाचित हुनुभयो। 3067 मत खसेको यो वडामा बरालले 1738 मत प्राप्त गर्दै विजयी भएको जनाइएको छ। यता रूपन्देहीको शुद्धोदन 2 मा वडा अध्यक्षमा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेसका कमल खड्का छेत्री 12 मत अन्तरले निर्वाचित भएको बताइएको छ। त्यस्तै गरी बुटवल उपमहानगरपालिका 2 मा एकीकृत समाजवादीका सुनिल साक्य विजयी भइसकेको समाचार प्राप्त छ। बौद्धिकाली गाउँपालिकामा एमालेका ओझा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी डोटीको बेडीकेदार गाउँपालिकामा कांग्रेस विजयी भएको समाचार हामी प्राप्त गर्न सक्दछौँ। त्यस्तै गरी जनकपुर धाम 1 मा वडा अध्यक्षमा कांग्रेसका यादव निर्वाचित भएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी जनकपुर धाम 1 को वडा अध्यक्षमा कांग्रेसका यादव निर्वाचित भएको जनाइएको छ। त्यस्तै गरी वडामै एमाले हारेपछि गाउँपालिका कमिटी अध्यक्षले राजीनामा दिएको अर्को प्रसङ्ग छ। निर्वाचन परिणामलाई लिएर खोटाङको दिप्रुङ चुइचम्पा गाउँपालिकामा एमालेका गाउँपालिका कमिटी अध्यक्ष कृष्ण सार्केले राजीनामा दिएको समाचार उल्लेख गरिएको छ। यता धनुषाको मिथिला नगरपालिका 1 मा नेपाली कांग्रेसका जोगी महतोले प्यानल नै विजयी भएको छ। कांग्रेसका महतोले 745 मत ल्याएर वडा अध्यक्ष जित्नु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका लक्ष्मी महतोले 658 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै गरी जनकपुर धाम 1 को वडा अध्यक्षमा नेपाली कांग्रेसका यादव निर्वाचित भएका छन् भने जनकपुर धाम 1 को वडा अध्यक्षमा कांग्रेसका यादव निर्वाचित भएको समाचार हामीले प्राप्त गरेका छौँ, यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। दर्शक महानुभाव, अब लागौँ जनकपुर धाम 1 मा वडा अध्यक्षमा कांग्रेसमा निर्वाचित भएको प्रसङ्गपछि बुटवल उपमहानगरपालिकातर्फ। बुटवल उपमहानगरपालिकामा 2 को अध्यक्षमा नेकपा एकीकृत समाजवादीका सुनिल साक्य विजयी बनिसक्नु भएको छ। त्यस्तै गरी बौद्धिकाली गाउँपालिकामा एमालेका ओझा निर्वाचित हुनु भएको छ भने डोटीको बढीकेदार गाउँपालिकामा कांग्रेस विजयी भएको बताइएको छ। जनकपुर धाम 1 को वडा अध्यक्षमा कांग्रेसका यादव निर्वाचित हुनु भएको छ। त्यस्तै धनुषाको मिथिला 1 मा कांग्रेसको प्यानल नै निर्वाचित भएको बताइएको छ। त्यस्तै गरी
पर्साको बिन्दवासिनी गाउँपालिका 1 वडा अध्यक्षमा जनता समाजवादी पार्टी जयसपाका छयलाल महतो निर्वाचित भएको जनाइएको छ। त्यस्तै गरी 379 मत ल्याएर महतो विजयी भएको निर्वाचन अधिकृत अरुण कुमार कोइरालाले जानकारी दिनुभएको छ। यसैबीच दाङको बङ्गलाचुली 8 को वडा अध्यक्षमा माओवादी केन्द्रका झविन्द्र गाहा मगर निर्वाचित हुनुभएको छ। त्यस्तै गरी बागलुङको जैमिनी 9 मा 5 अन्तरले हराउँदै एमालेका थापा विजयी हुनुभएको छ। त्यस्तै गरी सिमरौनगढ नगरपालिका 2 को अध्यक्षमा नेपाली काङ्ग्रेसका मुखिया विजयी हुनुभएको छ। त्यस्तै गरी गुल्मीमा पहिलो महिला वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। गुल्मी जिल्लाभरमा पहिलो पटक महिला वडा अध्यक्षमा निर्वाचित भएको समय हो। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्षमा भूमा गुरुङ निर्वाचित भएको जनाइएको छ। त्यस्तै गरी सोलुखुम्बुको खुम्बु पासाङ लामुमा एमालेका शेर्पा निर्वाचित भएको समाचार छ। खोटाङमा जसपाका जिल्ला अध्यक्ष वडा सदस्यमा निर्वाचित भएको समाचार छ। ललितपुर 1 मा काङ्ग्रेसका बागी उम्मेदवार निर्वाचित भएका छन् भने गौर 1 को अध्यक्षमा एकीकृत समाजवादीका चौधरी निर्वाचित भएको जनाइएको छ। बागलुङको ताराखोला गाउँपालिकाको अध्यक्षमा माओवादीका विक निर्वाचित भएको जनाइएको छ। यसैबीच बझाङको साइपाल गाउँपालिकामा एमाले विजयी भएको समाचार छ। त्यस्तै गरी इलामको रोङ गाउँपालिका नम्बर 1 मा भाइला हराउँदै वडा अध्यक्षमा निर्वाचित भएको सूचना गएपछि अहिले यो विषयले प्राथमिकता पाएको छ। यता दैलेखको नौमुले गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्र विजयी भएको छ। माओवादीका डाक्टर छवि सुवेदी 3200 मत ल्याएर अध्यक्षमा निर्वाचित भएको जनाइएको छ। यता काभ्रेको नवोदय 1 को अध्यक्षमा नेपाली काङ्ग्रेसका बागी प्रेम लामा निर्वाचित भएको समाचार प्राप्त गरेका छौँ। यसैबीच मध्यपुर थिमी 2 मा काङ्ग्रेस भक्तपुर नगरपालिका 1 र 3 मा नेमकिपा निर्वाचित भएको समाचार छ। त्यस्तै गरी गुल्मी जिल्लाको इस्मा 1 वडा अध्यक्षमा काङ्ग्रेसका कुँवर निर्वाचित हुनुभएको छ र कञ्चनपुरको लालझाडीमा माओवादीका बहादुर राणा विजयी भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू इलेक्सन अपडेट कुन ठाउँमा कुन उम्मेदवारको कस्तो छ अवस्था कसले बाजी मार्दैछ को पछ्याउँदैछ यसको बारेमा जानकारी दिनेछौँ। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ नि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।